इतिहासलाई सम्मान गर्नको लागि कसैले पनि खुम्चाउनु पर्दैन। जो हामी राजावादीहरू भन्छौँ, राजावादीहरूले पनि आफ्नो मात्रै भनाएर आफ्नै मात्र पेवा हो भनेर पृथ्वीनारायण शाहलाई भन्नु भएन। तपाईहरुलाई इतिहास गलत ढंगबाट पढाइएको छ, तपाईहरुलाई इतिहास असन्तुलित ढंगबाट पढाइएको छ, तपाईहरुलाई पृथ्वीनारायण शाहलाई सरापेर मार्क्स र माओलाई माला लाउन सिकाइएको छ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सर भन्नुभएको त्यसलाई स्थापित गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। पञ्चायतै जाँदैन भन्थे पञ्चायत पनि गयो, राज संस्थै जाँदैन भन्थे राज संस्था पनि गयो हैन, हिन्दू राष्ट्र जाँदैन भन्थे हिन्दू राष्ट्र पनि गयो। परिवर्तन त के हुन्छ हरेक इतिहासको हरेक समयको पात्रको सही मूल्याङ्कन गर्न सक्यो भने नै भविष्य सुनिश्चित हुन्छ। त्यसकारणले जुन निर्णय भएको छ यो स्वागतयोग्य निर्णय हो। सक्षम नेतृत्व 7 दलीय गठबन्धनले दिनुपर्छ र देशमा आमूल परिवर्तन गर्नुपर्छ। राप्रपाले प्रचण्डको एजेन्डा मानेको छ, राप्रपाले गणतन्त्र मानेको छ, राप्रपाले धर्मनिरपेक्षता मानेको छ। राजनीतिमा जाने कि नजाने अहिले बेला भएको छैन। मेरो काम भनेको खबरदारी पत्रकारिता। पृथ्वीनारायण शाह भौगोलिक एकीकरणकर्ता पनि हुन्, पृथ्वीनारायण शाह भावनात्मक एकीकरणकर्ता पनि हुन्, पृथ्वीनारायण शाह सांस्कृतिक एकीकरणकर्ता पनि हुन्। तपाईहरुको पुस्तालाई गलत भाष्य सिकाउने अधिकार हामीलाई छैन। यो देशमा संघीयता घाँडो हो, यो आर्थिक रूपमा घाँडो हो, यो राजनीतिक रूपमा घाँडो हो, यो भू राजनीतिक रूपमा घाँडो हो। अहिले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने सरकारले निर्णय गर्यो, त्यो स्वागतयोग्य छ। तर त्यसमा अझै पनि संकुचन छ, किनभने सरकारले एकता दिवस भन्ने शब्दावली प्रयोग गरेको छैन। पृथ्वीनारायण शाहले निर्माण गरिदिएको माटोमा उभिएर र पृथ्वीनारायण शाहले निर्माण गरिएको देशमा बसेर, त्यो भूगोलभित्र बसेर त्यो संकुचित मनस्थिति राख्नु भनेको त्यो विकृत वामवादी सोच हो, त्यसलाई चिर्नु पर्नेछ। पृथ्वीनारायण शाहले भौगोलिक एकीकरणको साथसाथै यो देशको भावनात्मक एकीकरण पनि गरेका हुन्, किनभने भौगोलिक एकीकरण नभइकन संसारमा कहीँ पनि भावनात्मक एकीकरण हुँदैन। उदाहरणको लागि अहिले तपाईँ पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जानुभयो भनेदेखि सबैले नेपाली भनेको सुन्नुहुन्छ आफूलाई। त्यो नेपालीत्वको भाव कहाँबाट आयो त भन्दाखेरि त्यो भौगोलिक एउटा सीमाले गर्दा त्यो नेपालीत्वको भाव आएको हो। र अन्य देशमा जानुभयो भने तपाईँले नेपाली मूलका, हामी अब कोही भारतीय होलान्, कोही अब बेलायती होलान्, कोही अमेरिकी होलान्, तर नेपाली मूलका भन्छन्। तर नेपालको सीमाभित्र बस्ने नेपालीहरूले हामी नेपाली हौँ भनेर जुन गर्व गर्छन्, त्यसको श्रेय पृथ्वीनारायण शाहलाई जान्छ। र त्यो भौगोलिक एकीकरण मात्रै होइन, त्यो भावनात्मक एकीकरण पनि हो। भावनात्मक एकीकरण मात्रै होइन, त्यो सांस्कृतिक एकीकरण पनि हो। किनभने पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछि कुमारीको गएर खुट्टा ढोकेको हो। सँगसँगै पृथ्वीनारायण शाहले यो हिन्दूहरूको भूमि भए पनि यहाँ सबै धर्मावलम्बीलाई आफ्नो कुल धर्म मनाउने छुट हुनुपर्छ भनेको हो। त्यसै गरी पृथ्वीनारायण शाहले मुजुरा हेर्न बाहिर जाने होइन, हाम्रै सांस्कृतिक परम्परालाई प्रवर्धन गर्नुपर्छ भनेर भनेको हो। र त्यसपछि पनि जुन किसिमबाट यो देशभित्र धार्मिक सांस्कृतिक एउटा सौहार्दता रह्यो, त्यो पृथ्वीनारायण शाहकै देन हो। त्यसकारणले पृथ्वीनारायण शाह भौगोलिक एकीकरणकर्ता पनि हुन्, पृथ्वीनारायण शाह भावनात्मक एकीकरणकर्ता पनि हुन्, पृथ्वीनारायण शाह सांस्कृतिक एकीकरणकर्ता पनि हुन्। यो बुझ्न हामीले यसलाई, यो भाष्यलाई गलत ढङ्गबाट प्रस्तुत गर्नु हुँदैन। उनी साझा संस्कृतिको एकताका प्रतीक हुन्, साझा संस्कृतिको एकताका प्रतीक हुन्। हामीले साझा संस्कृति भन्दै गर्दा पृथ्वीनारायण शाह त आखिरी राप्रपाको मात्र मुद्दा भयो नि, अन्य दलले त मानेकै रहन्छ। अन्य दलमा विकृत वामवादीहरू घुसेका छन्, अनिखेरि क्या मनाउन गाह्रो भयो नि। अब अन्य सरकार बन्यो भने भोलि राप्रपाले त्यो सरकारलाई समर्थन गरेन भने यो बिदा पनि कटौती हुन्छ। ल हेर्नु त अब कसले बिदा कटौती गर्दो रहेछ, हेर्नु त कसको आँट आउँदो रहेछ। ल हेर्नु त, वर्षै पछि यो पृथ्वी जयन्ती मात्रै होइन, राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाउनुपर्छ। हामीले राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाइराखेका छौँ। यो पृथ्वी जयन्तीको रूपमा मात्रै आएको हो, तर फेरि बिदा कटौती गरेकै थियो सरकार परिवर्तन सँगसँगै कानुनै परिवर्तन हुन्छ भने यो कुरा परिवर्तन हुन सक्दैन। हेर्नुहोस्, परिवर्तन त अब पञ्चायतै जाँदैन भन्थे पञ्चायत पनि गयो, राज संस्थै जाँदैन भन्थे राज संस्था पनि गयो होइन, हिन्दू राष्ट्र जाँदैन भन्थे हिन्दू राष्ट्र पनि गयो। परिवर्तन त के हुन्छ त्यसो हुनाले, तर तपाईहरू जस्तो मभन्दा तलको पुस्ताका धेरै साथीहरू हुनुहुन्छ यहाँ अहिले मसँग कुरा गरिराख्नु भएको छ,
तपाईहरूको पुस्तालाई गलत भाष्य सिकाउने अधिकार हामीलाई छैन। यो बुझ्नु पर्यो। तपाईहरूलाई इतिहास गलत ढङ्गबाट पढाइएको छ। तपाईहरूलाई इतिहास असन्तुलित ढङ्गबाट पढाइएको छ। तपाईहरूलाई पृथ्वीनारायण शाहलाई सरापेर मार्क्स र माओलाई माला लाउन सिकाइएको छ र त्यो तपाईहरूले धेरै ठाउँमा देख्नुहुन्छ। त्यसो हुनाले तपाईहरूको पुस्तामा यो देशले पृथ्वीनारायण शाहको सम्मान गर्न जान्न सकेन भने तपाईहरू मौका पाउनु भयो भनेदेखि, भिजा पाउनु भयो भने अपवादलाई छोडेर कोही पनि यो देशमा बस्नुहुन्न। किनभने तपाईहरूलाई त्यो देशले माया गर्नुपर्ने भावनात्मक आधार पनि नदिने र तपाईहरूको जीवन सहज हुने भौतिक आधार पनि नदिने हो भने तपाईहरू यो देशमा माटोमा टाँसिएर किन बस्ने? त्यसकारणले गर्दाखेरि तपाईहरूको पुस्तालाई गलत भाष्य नसिकाऊ। हरेक देशले संसारमा हेर्नुहोस्, पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि त हत्या हिंसा नि प्रयोग गरे भनेर भन्ने गर्छ। संसारमा मलाई एउटा एकीकरणकर्ता बताइदिनुहोस् जसले आजभन्दा 250-60 वर्ष अगाडि एकीकरण गर्दाखेरि अलिकति हत्या र अलिकति हिंसा प्रयोग नगरेको होस्। मैले हत्या हिंसाको औचित्य दर्शाउन खोजेको होइन। तपाईले भारतमा वल्लभभाइ पटेललाई संसारको सबैभन्दा शान्तपूर्ण एकीकरणकर्ता भनेर भनिन्छ। तर भारतमा पनि जब हैदराबाद भारतमा गाभिन मानेन, त्यहाँ हिंसा प्रयोग भयो र त्यहाँ प्रयोग भएको हिंसाको विवरण धेरै वर्षपछि आउँदाखेरि त्यहाँ 10,000को ज्यान गएको रहेछ। अझ अपुष्ट समाचार अनुसार त अपुष्ट तथ्याङ्क अनुसार त लाखौँको ज्यान गएको भनिएको छ। त्यसकारणले यस्ता किसिमका यो गलत भाष्यहरू निर्माण गरेर इतिहासलाई गलत ढङ्गबाट तोडेर मोडेर तपाईहरूको पुस्तालाई त्यो इतिहास हस्तान्तरण गर्नु हुँदैन। त्यति बेलाको समयमा राखेर हेर्नुहोस्, त्यति बेला संसारमा तानाशाहहरू नै थिए, धेरै तानाशाही थिए। इतिहास पृथ्वीनारायण शाह भनेर भनेको छ कहिलेकाहीँ। शाहले चाहिँ राज्य विस्तार गरे, आफू राजा बन्नलाई, आफू शक्तिशाली भएपछि राजा भएपछि त ठुलो मान्छे भएपछि त जसले पनि आफ्नो विस्तार गर्न चाहन्छ, आफ्नो ठुलो देश होस्, आफ्नो भूगोल ठुलो होस्, जनता धेरै हुन् भन्ने त्यति मात्रै गरेका हुन्। हामीले धेरै पृथ्वीनारायण शाहलाई धेरै जय जयकार गर्नुपर्ने आवश्यकता छैन भन्नेहरू पनि छन् नि। अनि तपाईँ एउटा प्रहरी अधिकृतले इमान्दारीपूर्वक काम गर्दाखेरि चाहिँ तपाईँ हाई हाई गर्ने, तलब खाएर गरेको हो कि होइन? नराम्रो काम गर भनेर तलब दिया हो? एउटा सचिवले राम्रोसँग इमान्दारीपूर्वक काम गर्दा तपाईँहरू सबै हाई हाई गर्ने, त्यो त उहाँको दायित्व नै हो नि, त्यसैको लागि तलब दिएको हो नि। एउटा मन्त्रीले राम्रो काम गर्यो भने उहाँको हाई हाई गर्ने, नराम्रो काम गर भनेर जनताले छानेको हो? नराम्रो काम गर भनेर सरकारले पैसा दिया हो? होइन नि। हो, गर्न त आफ्नो दायित्व अनुसार आफूले चाहेको अनुसार गर्ने हो। तर जब तपाईँले निर्माण भइसक्छ, त्यो निर्माणको श्रेय दिनु परेन? तपाईँ आज त्यही टुक्रा टाक्री भइदिए भए हामी झडै गरेर बसिरहेको थियौँ कि हामी अर्को कुनै देशको भूमि भइसक्थ्यौँ कि? अब मेन समस्या कहाँनिर आयो भने एउटा श्रेय दिनको लागि मात्रै पनि राप्रपा गणतन्त्रवादीसँग मिल्दिने भयो। यो चाहिँ किन गर्यो? यो गलत गरे नै राप्रपाले? राप्रपा गणतन्त्रवादी भएको होइन, यो कुरामा प्रष्ट हुनुहोस्। मैले नेपाली काङ्ग्रेस प्रचण्डीकरण भयो भन्दै गर्दा कतिपयले राप्रपा पनि त प्रचण्डीकरण भयो नि सरकारमा गएर भनिराख्नु भएको छ। नेपाली कङ्ग्रेसले त प्रचण्डीकरणको अथवा प्रचण्डको एजेन्डा पनि मानेको हुनाले, नेपाली कङ्ग्रेस प्रचण्डको पुच्छर भएर गएको हुनाले प्रचण्डीकरण भयो भनेको हो। पख्नुहोस् एकछिन पख्नुहोस्, बिजा नकाट्नुहोस्। राप्रपाले प्रचण्डको एजेन्डा मानेको छ, राप्रपाले गणतन्त्र मानेको छ, राप्रपाले धर्मनिरपेक्षता मानेको छ, राप्रपाले संहिता मानेको छैन। एजेन्डामा हामी दृढ छौँ, हामी आफ्नो एजेन्डामा कायम छौँ। त्यसो हुनाले एकैछिन तपाईँले बिचा नकाट्नुहोस्। त्यसै हुनाले संसदमा गइसकेपछि विभिन्न प्राविधिक कुराहरू हुन्छ, सरकार निर्माणका कुराहरू हुन्छ। पहिला पनि काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनायो भनेर काङ्ग्रेसको प्रचण्डीकरण भयो भनेको होइन। प्रचण्डको एजेन्डामा, माओवादीको एजेन्डामा काङ्ग्रेस गयो भनेर काङ्ग्रेस प्रचण्डीकरण भयो भनेको। सरकार मिलेर बनाउनु त संसदभित्रका बाध्यताहरू हुन्छन्, संसदभित्रका प्राविधिक पक्षहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि राप्रपा आफ्नो एजेन्डामा दृढ छ। राप्रपा पृथ्वीनारायण शाहको जन्मजयन्ती मात्रै होइन, एकता दिवस नै मात्र मनाउँछ।
राप्रपा गणतन्त्रको पक्षमा छैन। राप्रपा यो देशको दीर्घकालीन हित र खास गरी तपाईँहरू जस्ता युवा पुस्ताको लागि यो देशलाई शान्त, स्थिर, सुरक्षित र एउटा विकसित समृद्ध बनाउनको लागि यो देशमा संवैधानिक राज संस्था अत्यावश्यक छ भन्ने कुरामा दृढ छ। त्यसै गरी यो देशमा सङ्घीयता घाँडो हो, यो आर्थिक रूपमा घाँडो हो, यो राजनीतिक रूपमा घाँडो हो, यो भूराजनीतिक रूपमा घाँडो हो भन्ने कुरामा प्रश्न छ। र त्यसै गरी धर्मनिरपेक्षताले यो देशभित्र जस्तो किसिमबाट धार्मिक जनसङ्ख्यिक बनौटलाई बदल्दैछ र यो देशको धार्मिक संवेदनशीलता जसरी बढ्दैछ त्यसले तपाईँहरूको पुस्तामा कुनै पनि किसिमको सङ्कट निम्ति आउन सक्छ भनेको हुनाले यो देशलाई पुनः हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ। पुग्यो? राष्ट्रपति इलेक्सनमा के गर्छ राप्रपाले? किनभने राप्रपा राजा अब यो अरू राजनीतिक विषयहरूमा म आज तपाईँहरूलाई टिप्पणी दिन चाहन्न। मैले अरू राजनीतिक विषयमा अन्तर्वार्ता पनि दिन गएको छु, पक्नुहोस्, अन्तर्वार्ताहरू पनि दिइराखेको छु। आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर जति टिप्पणी लिनुभयो त्यो पर्याप्त छ। अरू विषयमा म आज प्रवेश गर्न चाहन्न। रविन्द्रजी, अब हिजो राजा फाल्नकै लागि जन्मिएको पार्टी माओवादी, राजा आउनै पर्छ ल्याउनै पर्छ भनिरहेको राप्रपा, अनि दुईटा मिलेर फेरि राजा आउँछ भनेर कसरी पत्याइदिने? तपाईँहरू गफै मात्र हाँकेर हिँड्नुहुन्छ। फेरि तपाईँहरू अलि यङ नै हुनुहुन्छ। माओवादी सशस्त्र द्वन्द्वको बेलामा माओवादीहरूले एउटा शब्दावली प्रयोग गर्थे, ढाडमा टेकेर टाउकोमा हिर्काउने भन्ने। थाहा छ तपाईँहरूलाई? सुन्नुभएको छ? तपाईँहरू अलिकति यहाँ युवाहरू जो हुनुहुन्छ सुन्नुभएको छ होइन? हो, ढाडमा टेकेर टाउकोमा हिर्काउने हो। सक्नुहुन्छ? अनि नसके भएदेखि अहिले राप्रपा जसरी उठिसक्यो र आज पनि तपाईँले राष्ट्रिय एकता दिवसमा राप्रपामा जुन किसिमको यति ठुलो शुभेच्छुकहरूको भेला देख्नुभयो त्यो त प्रारम्भिक सङ्केत मात्रै हो। त्यसो हुनाले अब यो त प्रारम्भिक पहिलो पाइला हो। अब ढाडमा टेक्ने हो अनि टाउकोमा हान्ने हो। जस्तो कि ढाडमा टेक्ने टाउकोमा हान्ने भन्नुभयो, तर भन्नेहरूले के भन्छन् भने जस्तो राष्ट्रिय सहमतिको सरकार जस्तो बनाउनु भयो, दुईटा पार्टी र दुईटा सांसद बाहेक सबै पार्टी सत्तामा यो पटक। र त्यसले गर्दा पनि के भनिन्छ भने प्रचण्डले केपी ओलीको रिमोट कन्ट्रोलमा प्रचण्डको सरकार बन्यो भनेर भनेको थियो। हिजो कङ्ग्रेसले समर्थन गरिसके पछाडि अब प्रचण्डको केपी ओलीको रिमोट कन्ट्रोलमा प्रचण्ड रहनु भएन, प्रचण्ड शक्तिशाली प्रधानमन्त्री हुनुभयो भनेर एक किसिमबाट व्याख्या र विश्लेषण भइरहेको बेला प्रचण्डले यो पटक पनि एमालेको ढाडमा टेकेर काङ्ग्रेसको टाउकोमा हान्ने काम गर्नुभयो भनेर भनेका छन्। हेर्नुहोस्, यो देशको राजनीति 30 वर्षदेखि यसै गरी घस्रिराखेको छ। अहिले त्यो घस्राइ झन् एक किसिमले भन्ने हो भने उँधोगति लागेको छ। धेरै जनताले अब बुझ्न थालेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा भन्दा फरक गएर यो देशको हित हुँदैन भन्ने कुरा धेरै जनताले अहिले बुझ्न थालेका छन्। र यो जति यो नौटङ्की र नाटक हुँदै जान्छ त्यति जनताहरू प्रष्ट हुँदै जान्छन्। राप्रपा नि फस्यो नि, आखिर राप्रपा अछुतो रहेन नि। होइन, हामीले त ढाडमा टेकेकै हो नि, किनभने टाउकोमाथि त प्रहार गर्नै बाँकी छ होइन। त्यसै हुनाले मलाई अरू कुरा थाहा छैन। राप्रपा आफ्नो बाटोमा दृढतापूर्वक अगाडि बढेको छ। राप्रपा धेरै तल पुगेको थियो। यो चुनावले राप्रपालाई पालुवा पलाएको छ र चुनावभन्दा अगाडि अनपेक्षित रूपमा केही राजनीतिक घटनाक्रमको विकास नभइदिएको भएदेखि यो पटक राप्रपाले धेरै राम्रो नतिजा लिएर आउँथ्यो। यो देशका जनताले राप्रपाको एजेन्डा यो देशको दीर्घकालीन हितको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्न थालेका छन् र अर्को चुनाव आइपुग्दाखेरि हामी यो बुझाइलाई स्पष्टसँग लैजान सक्छौँ भन्ने हाम्रो विश्वास हो। इतिहासको कालखण्डमा मुलुकका लागि योगदान दिएका हरेक इतिहासको हरेक समयको पात्रको सही मूल्याङ्कन गर्न सक्यो भने नै भविष्य सुनिश्चित हुन्छ। त्यस कारणले जुन निर्णय भएको छ यो स्वागत योग्य निर्णय हो। यो सम्मान आम जनमानसले गरेकै सम्मान हो। यसलाई बिदा दिएर थप यो सम्मान थपिएको छ। यसलाई सबैले चाहिँ थपिएको महसुस गरेका छन्। यो खुसीको कुरा हो। यो राप्रपालाई फकाउनु मात्र गरिएको त होइन, पछि फेरि यो निरन्तर रहन्छ कि फेरि हट्छ? त्यस्तो कसैलाई फकाउन र केही कुनै अर्को उद्देश्यले गरिएको हुँदैन। जब सरकारले कुनै निर्णय गर्छ त्यो निर्णयको पछाडि त्यसका कारणहरू हुन्छन्, सही कारणहरू हुन्छन्। त्यो निर्णय गरिएको हुन्छ, कसैलाई फकाउन अथवा कसैलाई मनाउनको लागि गरिएको होइन। यो निरन्तरता रहन्छ भन्ने आधार चाहिँ के भन्नु खोज्यो? निरन्तरता रहने आधार भनेर अब त्यो निरन्तरताको आधार भन्दा नि एउटा विधा
को रूपमा कुनै समय अगाडि हुने गरेको पनि थियो, कहिले नभएको यो परिप्रेक्ष्यमा यसमा एउटा बहस त हुनसक्छ होला। यसलाई सधैँको रूपमा बिदा गराउने हो कि भन्ने बहस हुनसक्छ होला। अब अहिले सरकारले निर्णय गर्यो, गृह मन्त्रालयले यो निर्णय गरेको छ। अब त्यसमा थप तपाईँले भन्नुभएको विषयमा त सायद बहस होला, कुराकानी होला, तर हामीले यसपटक बिदाको निर्णय गरेका छौँ। पृथ्वीनारायणको विषयमा लिएर मैले देखिनँ, मलाई थाहा भएन, किनभने म त्यहाँ गएँ, बाहिर गएँ, हस्ताक्षर गरेँ। जब मैले त्यो थाहा पाएँ मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सायद प्रहरी आफ्नो प्रक्रिया हुन्छ, त्यसको जुन प्रक्रिया छ त्यो प्रक्रियामा लागि पर्नेछ। मैले थाहा पाउने बित्तिकै भनिसकेको छु। पृथ्वीनारायण शाहले गरेको नेपाली एकीकरणलाई चाहिँ धेरै थरीको विचारहरू चाहिँ व्यक्त हुन्छन्। तपाईँको र तपाईँको पार्टीको चाहिँ धारणा के हो? पृथ्वीनारायण शाहले गरेको नेपाली एकीकरणलाई लिएर धेरै पार्टीहरूको, धेरै व्यक्तिहरूको फरक विचारहरू, फरक धारणाहरू छ होइन। तपाईँको पार्टीको र तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो? सम्झिएर उहाँले दिनुपर्ने सम्मान दिन कसैले पनि खुम्चनु पर्दैन। इतिहासलाई सम्मान गर्नको लागि कसैले पनि खुम्चनु पर्दैन। जो हामी राजावादीहरू भन्छौँ, राजावादीहरूले पनि आफ्नो मात्रै भनाएर आफ्नै मात्र पेवा हो भनेर पृथ्वीनारायण शाहलाई भन्नु भएन। र अन्य राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूले पनि परको सोच्नु भएन। इतिहासमा जो कोही हरेक मान्छे, त्यसमाथि नेपाल एकीकरण जस्तो एउटा कार्यमा लागेर यो देशको एकीकरणमा लाग्नुभएको पृथ्वीनारायण शाहलाई हक लाग्ने गरी सम्मान दिनुपर्ने हुन्छ। त्यो सम्मान दिनमा कसैले पनि हिन्दा बोल्दैन। कतिपयले चाहिँ राज्यको विस्तार मात्रै थियो पनि भन्छन् नि। त्यो चाहिँ अब व्याख्या त धेरै किसिमका सक्षम नेतृत्व देशलाई चाहिएको छ र अहिले सक्षम नेतृत्व 7 दलीय गठबन्धनले दिनुपर्छ र देशमा आमूल परिवर्तन गर्नुपर्छ विकास समितिको लागि। र राईले निदेले एउटा शब्द प्रयोग गर्नुभएको थियो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सर भन्नुभएको थियो। त्यसलाई स्थापित गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। अब यो देशमा राष्ट्रिय एजेन्डा भनेको भ्रष्टाचारलाई कारबाही गर्ने र समग्र देशको विकास समितिको लागि, सहकार्यको लागि अगाडि बढ्ने सुशासन र डेलिभरी आजको आवश्यकता हो। अहिलेको नेतृत्वले जनतालाई डेलिभरी दिनुपर्छ, त्यो हेर्न बाँकी छ। त्यो जनतालाई डेलिभरी दिन ऋषि धमला पनि राजनीतिमा जाने कि नजाने अहिले बेला भएको छैन। मेरो काम भनेको खबरदारी, पत्रकारिता। मलाई मेरो आमा बुवाले जन्मेकै दिन धरतीमा आई पत्रकार। मेरो काम भनेको पत्रकारिताको माध्यमबाट देशमा आमूल परिवर्तन गर्ने, सुधार्ने। हिजो रविजीले पनि त्यही भन्नुभएको थियो, आज गृहमन्त्री हुनुभएको छ। मान्छेले आफ्नो चाहना अनुसार कोही राजनीतिमा जान सक्छ, कोही पत्रकारितामा, कोही व्यापारमा, कोही व्यवसायमा, कोही साहित्यमा, कोही हिरो हिरोइनी, कोही सेलिब्रिटी बन्न सक्छ। तर मेरो चाहना भनेको पत्रकारिता। आमा के हो यस्तो ठेलाउँछ? राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि पार्टीलाई उचाइसम्म पुर्याउनको निमित्त मैले पनि रगत पसिना बगाएको छु। त्यस कारणले गर्दा राप्रपाप्रति मेरो जहिले पनि स्नेह, सद्भाव र माया छ। केही वैचारिक मतभिन्नताको कारणले गर्दा आज हामी अलग छौँ, तर राप्रपाको उन्नति र प्रगतिमा मलाई जहिले पनि खुसी हुन्छ। पार्टीबाट अलग भए तापनि यो पार्टीको प्रगति देखेर म असाध्यै खुसी हुन्छु। र आज राष्ट्रिय एकता दिवसको सन्दर्भमा राप्रपाबाट जुन निमन्त्रणा प्राप्त भयो त्यो निमन्त्रणालाई स्वीकार गरेर राप्रपाका नेतृत्व र कार्यकर्तालाई बधाई शुभकामना दिनको निमित्त र राष्ट्रिय एकता दिवसप्रतिको मेरो ऐक्यबद्धतालाई प्रस्तुत गर्नको निमित्त पनि म यहाँ आज आएको। धन्यवाद। यो चान्स छैन। जस्तो तपाईँको बेलामा पनि तपाईँ सरकारमा जाँदा थियो, किन हात ताने? कसले ताने हात? यो सरकारले चाहिँ जस्तो राष्ट्रिय एकता दिवसको दिन बिदा हुने भनेको थियो, पछि त्यो फेरि कटौती भयो। अहिले पनि राप्रपाले चाहिँ त्यही उत्सवको रूपमा लिएको छ। हामीले चाहिँ हाम्रो एजेन्डा कायम भयो, त्यति बेला पनि तपाईँहरूले हाम्रो एजेन्डा कायम भयो भन्नुभएको थियो, तर पछि त्यो बिदा कटौती भयो। फेरि त्यस्तो सम्भावना कतिको? जति यो सम्भावना छ त्यसको निमित्त हामी जहिले पनि सतर्क रहनुपर्छ, दबाब दिनुपर्दछ। 2074 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा हाम्रै प्रयासमा र मेरै प्रस्तावमा पुस 27 गतेलाई पृथ्वी जयन्तीको रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउने र सार्वजनिक दिने निर्णय गरेको थियो। र त्यही निर्णयअनुसार 2074 साल पुस 27 गते राष्ट्रपति र प्रधानमन्त्री स्वयं
सिंहदरबार स्थित राष्ट्र निर्माताको शालिगमा गएर माल्यार्पण गर्ने परम्पराको सुरुवात पनि भएको थियो। आज बिदा त दिएको छ, तर राज्यले राष्ट्रिय एकता दिवस मनाएको छैन। राष्ट्रपतिले विगतमा बिदा नदिँदाखेरि पनि सिंहदरबारमा गएर राष्ट्र निर्माताको शालिगमा माल्यार्पण गर्ने परम्परा 74 देखि निरन्तर कायम राख्नु भएको छ र आज पनि उहाँ सिंहदरबार जानुभयो। तर मलाई दुःख लागेको छ त्यहाँ सरकारको कोही पनि प्रतिनिधिहरू उपस्थित भएन। एक प्रकारले भन्यो भने सरकारले बहिष्कार गरेको जस्तो देखियो। एकातर्फ बिदा दिने, अर्कोतर्फ राष्ट्रिय एकता दिवस नमनाउने। सरकारको कुनै मन्त्री सचिवहरू कसैको पनि त्यहाँ उपस्थित भएन। यसले एउटा चाहिँ सकारात्मक सन्देश दिएको छैन। तर म आज तितो कुरा गर्न चाहन्न। म यति मात्र भन्न चाहन्छु कि सरकारले बिदा दिएको छ, यो प्रशंसनीय कुरा हो। यसको निमित्त म सरकारलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा सबै नेपाली एक ठाउँमा उभिएर भव्य रूपले राष्ट्रिय एकता दिवस मनाउने वातावरण हामी सबैले मिलेर सिर्जना गरौँ भन्ने म कामना गर्न चाहन्छु।